यहाँहरू सबैजनालाई नमस्कार। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि उपस्थित भइसकेको छु। झन्डै 1 अर्ब 12 करोड रुपियाँ बराबरको 1 करोड 12 लाखभन्दा बढी किता शेयर निष्कासनका लागि दुईवटा कम्पनीहरूले फेरि नेपाली शेयर बजारमा मिति सार्वजनिक गरिसकेका छन्। गोला प्रथा विधि मार्फत बाँडफाँड गर्दाखेरि झन्डै 10 लाखभन्दा बढीजनाले उक्त कम्पनीहरूको आइपिओ हात पार्न सफल हुनेछन् भने ती दुई कम्पनीहरूमध्ये एउटा कम्पनीले चाहिँ निफ्रापछिको ठुलो एमाउन्टमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। तसर्थ आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई मैले ती दुई कम्पनीहरूको आइपिओ निष्कासन मिति कहिले हो, कुन कुन कम्पनीहरू हुन्, कति कति किता निष्कासन गर्दैछन् र कति किताका लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुन्छ लगायतका विषयहरूमा केन्द्रित रहेर जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। केही समय अघि मात्रै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको हाइड्रो पावर समूहमा पर्ने सर्वसाधारणका लागि आइपिओ निष्कासन मिति सार्वजनिक समेत गरिसकेको पहिलो नम्बरमा रहेको उक्त कम्पनीको नाम चाहिँ न्यादी हाइड्रो पावर रहेको छ। यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले यही असोज 15 गतेदेखि असोज 19 गतेसम्मका लागि आइपिओ बिक्री खुला गर्ने भएको छ। यस कम्पनीले चाहिँ कुल 22 करोड 50 लाख रुपियाँ बराबरको 22 लाख 50 हजार किता शेयर निष्कासन गर्ने भएको छ, जसमध्ये 5% अर्थात् 1 लाख 12,500 किता शेयर सामूहिक लगानी कोषलाई, 2% अर्थात् 45 हजार किता शेयर कम्पनीका कर्मचारीका लागि हो भने बाँकी रहेको 20 लाख 92,500 किता शेयर सर्वसाधारणका लागि निष्कासन गर्ने भएको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइमी क्यापिटललाई नियुक्त गरेको यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मका लागि आवेदन दिन सकिने भए तापनि यस कम्पनीले निष्कासन गरेको जुन किता सङ्ख्या छ एकदमै न्यून भएका कारणले गर्दाखेरि 10 किताका लागि मात्रै अप्लाई गर्दाखेरि बेटर होला साथीहरू। लमजुङमा 30 मेगावाटको न्यादी हाइड्रो पावर आयोजना निर्माण गरिरहेको यस कम्पनीको आर्थिक वर्ष 2076-77 को वास्तविक प्रति शेयर नेटवर्थ भनेको 94 रुपियाँ 13 पैसा रहेको छ। यसलाई 3 गुणा गर्दाखेरि 282 रुपियाँ 39 पैसा हुन आउँछ। तसर्थ यस कम्पनीको पहिलो कारोबार पनि 94 रुपियाँ 13 पैसादेखि 282 रुपियाँ 39 पैसाको बीच मध्ये जुनसुकै मूल्यबाट पनि पहिलो कारोबार सुरु हुन सक्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको निफ्रापछिको ठुलो एमाउन्टमा आइपिओ निष्कासन गर्ने भनेर मिति सार्वजनिक गरिसकेको हाइड्रो पावर समूहमा पर्ने उक्त कम्पनीको नाम मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड रहेको छ। गत वैशाख महिनामा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरेको यस कम्पनीले चाहिँ कोरोना लकडाउनका कारण बिचैमा चाहिँ आइपिओ स्थगित गर्नु परेको थियो। केही दिन अघि मात्रै पुनः आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि पनि आइपिओ निष्कासन मिति सार्वजनिक गरिसकेको छ। यस कम्पनीले चाहिँ यस मध्य भोटेकोशी जलविद्युतले चाहिँ यही असोज 20 गतेदेखि असोज 25 गतेसम्मका लागि आइपिओ बिक्री खुला गर्ने भएको छ। यस कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित दरमा कुल 90 करोड रुपियाँ बराबरको 90 लाख किता शेयर निष्कासन गर्नेछ भने जसमध्ये 5% अर्थात् 4 लाख 50 हजार किता शेयर सामूहिक लगानी कोषलाई, 4% अर्थात् 3 लाख 60 हजार किता शेयर चाहिँ कम्पनीका कर्मचारीका लागि हो भने बाँकी रहेको 81 लाख 90 हजार किता शेयर सर्वसाधारणका लागि निष्कासन गरेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइमी क्यापिटललाई नियुक्त गरेको यस कम्पनीलाई चाहिँ केयर रेटिङ नेपालले केयर एनपी BB इस्युअर रेटिङ प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अब यस कम्पनीको आइपिओमा पनि कति किताका लागि आवेदन दिँदा उपयुक्त होला भन्ने विषयमा कुरा गर्दाखेरि के हुन्छ भने जस्तो यस कम्पनीले सर्वसाधारणका लागि भनेर 81 लाख 90 हजार किता छुट्याएको छ। अब गोला प्रथा माध्यमबाट चाहिँ प्रति आवेदक 10-10 किताका दरले बाँडफाँड गर्दाखेरि कुल 8 लाख 9 हजार जनाले मात्रै पोजिटिभ रिजल्ट पाउनेछन्। हाल प्राय जसो आइपिओमा चाहिँ 24-25 लाखको हाराहारीमा आवेदन दिने सङ्ख्या रहेको छ। तसर्थ यस कम्पनीको आइपिओमा पनि यदि 24-25 लाखको आवेदन पर्यो भने 3 जना बराबर 1 जनाले चाहिँ पोजिटिभ रिजल्ट पाउने अवस्था भएका कारणले गर्दाखेरि यस कम्पनीको आइपिओमा पनि हजुरहरूले चाहिँ 10 किताका लागि मात्रै अप्लाई गर्दाखेरि बेटर होला साथीहरू। हजुरहरूलाई पुनः जानकारी गराए न्यादी हाइड्रोमा असोज 15 गतेदेखि असोज 19 गतेसम्म, त्यस्तै मध्य भोटेकोशीको आइपिओमा चाहिँ असोज 20 गतेदेखि असोज 25 गतेसम्मका लागि आइपिओमा आवेदन दिन नबिर्सनुहोला।
यी दुवै कम्पनीको आइपिओ 1 अर्ब 12 करोड रुपियाँ बराबरको छ। कम्तीमा पनि 10 लाखभन्दा बढी आवेदकले चाहिँ आइपिओ हात पार्न सफल हुनेछन्। मध्ये भोटेकोसीको आइपिओ चाहिँ एकदमै पर्ने चान्सेस धेरै छ साथीहरू। अन्तमा यी दुवै कम्पनीहरूको आइपिओमा अप्लाई गर्नुहुने यहाँहरूलाई चाहिँ आइपिओ परोस् भन्ने अग्रिम शुभकामना दिँदै आजको यो छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात बिदा चाहन्छु। धन्यवाद।